नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। आजदेखि बडा दशैं सुरु, देशभरका शक्तिपीठ तथा घर घरमा घटस्थापना राखियो। धनकुटामा नक्कली नोटको कारोबार गर्ने 6 जना सार्वजनिक, पक्राउ परेकाबाट बरामद नक्कली नोट पनि सार्वजनिक। हिन्दू धर्मावलम्बीहरूको चाड बडा दशैंको अवसरमा प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यद्वारा शुभकामना। सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने भनाई। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तेस्रो संघीय राष्ट्रिय महाधिवेशन धरानमा हुने, पहिचानको आन्दोलन गर्दै आएको अध्यक्ष कुमार लिङ्गदेनको भनाई। सुनसरीको इटहरी उपमहानगरपालिका स्वर लाइन्स चोकमा ट्रकको ठक्करबाट 2 जनाको मृत्यु। मृत्यु हुनेमा स्कुटी चालक इनरवाका सुशान्त भट्टराई र सवार शङ्खुवा सभाका विभीषण बिक। हिसान सुनसरी अन्तर्गत धरान नगर समिति चयन। नगर भेलाले हिसानका जिल्ला उपाध्यक्षको संयोजकत्वमा 7 सदस्यीय समिति गठन। र नेपाल मगर संघ धरानले आफ्नो संगठन विस्तार गर्ने क्रममा धरान 17 को वडा समिति गठन। यति धेरै बच्चाहरू एब्सेन्ट, बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब खबर विस्तारमा। आजदेखि बडा दशैं सुरु भएको छ। आज देशभरका शक्तिपीठहरूमा बडा दशैंको पहिलो दिन घटस्थापना अर्थात् विभिन्न फलको जमरा राखिएको छ। धरानको दन्तकालीमा पनि यसपटक औपचारिक रूपमै घटस्थापना गरिएको छ। वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गर्ने चलन छ। आजको दिन घडा स्थापना गरी शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिँदै घटस्थापना गरिने गरिएको छ। नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई विधिपूर्वक जौ यव रोप्ने गरिन्छ। घटस्थापनाको शुभ सायद बिहान 11:46 रहेको थियो। त्यस्तै विजया दशमीको शुभ सायद 10:01 रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नवरात्रका 9 दिनमध्ये पहिलो शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्मांडा, पाँचौँ स्कन्दमाता, छैठौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी र 9 दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। नवरात्रिका सम्पूर्ण 9 दिन नै भगवतीको आराधना गरिन्छ, तर यी मध्ये पनि पहिलो दिन घटस्थापना, 7 दिन फुलपाती, 8 दिन महाअष्टमी, 9 दिन महानवमी र त्यसपछि विजया दशमीलाई विशेष रूपमा मनाइन्छ। धनकुटामा नक्कली नोटको कारोबार गर्ने 6 जनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। धनकुटा नगरपालिका 1 हिलेका विशाल तामाङ, ताप्लेजुङको याङबरक गाउँपालिका 4 का छितेन तामाङ, धनकुटा 1 हिलेका सुनाम तामाङ, धनकुटाको महालक्ष्मी 8 का सुमन खड्का, महालक्ष्मी 9 का तुलसी तामाङ र विकास तामाङ रहेको प्रहरीले जनाएको छ। गत 11 गते धनकुटाको मूलघाटबाट 28,000 नक्कली नोट सहित 2 जनालाई प्रहरीले विशाल तामाङ र छितेन तामाङ पक्राउ गरेपछि अनुसन्धान अघि बढाएको थियो। धनकुटा नगरपालिका 9 मूलघाटमा चेकजाँचका क्रममा प्रहरीले 3 नोट सहित 2 जनालाई फेला पारेको थियो। सोधपुछपछि प्रहरीले
विशाल तामाङको घरबाट 5,000, विशालले नै मूलघाटमा फालेको 2,000 र सुनाम तामाङको घरबाट 65,000 नक्कली नोट बरामद गरेको धनकुटाका प्रहरी प्रवक्ता डीएसपी दीपक कुमार रायले जानकारी दिनुभयो। सबै नोटमा एउटै नम्बर रहेको छन्। पक्राउ परेकाहरूले लागू औषधका लागि नकली नोट प्रयोग गरेको हुन सक्ने प्रहरीले बताएको छ। पक्राउ परेकाहरूलाई नकली नोटको प्रयोग गराउन लगाउने एक युवालाई भने प्रहरीले पक्राउ गरेको जनाए पनि सार्वजनिक गरेको छैन। हिन्दू धर्मावलम्बीहरूको चाड बडा दशैंको अवसरमा प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। बिहिबार शुभकामना सन्देश जारी गर्नुहुँदै दशैं पर्वले अन्याय अत्याचार अन्त्य गर्दै सामाजिक एकता आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने बताउनु भएको छ। उहाँले कोभिड 19 महामारीले स्वास्थ्यमा ठूलो चुनौती थपिएकाले सचेत रहन आग्रह गर्नुभएको छ। दशैंले भिन्न भिन्न जात जाति भाषा धर्म एवं सांस्कृतिक पहिचान बोकेका सबै नेपालीको लागि राष्ट्रिय एकता सामाजिक सद्भाव आपसी भातृत्व कायम गर्न सकोस् भनी उहाँले कामना समेत गर्नुभएको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तेस्रो संघीय राष्ट्रिय महाधिवेशन धरानमा हुने भएको छ। मङ्सिरको अन्तिम साता महाधिवेशन हुन लागेको बिहिबार पत्रकार सम्मेलन गरी जनाइएको छ। नेपाल पत्रकार महासङ्घ सुनसरीको सभाहलमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेन मिराकले आफूहरू पहिचानको आन्दोलन गर्दै आएको बताउनुभयो। अब हामी पहिचानको लागि 10+1 प्रान्तको लागि लिम्बानदेखि खसानसम्म दलित प्रान्तदेखि लिएर किराँत खम्बान हुँदै शेर्पा तामुसालिङ तमवान मगरा खसान थरवट सबैको लागि लडिरहेको सङ्गठन हो। यहाँलाई थाहा छ हामी शान्तिपूर्ण लोकतान्त्रिक हाम्रो आन्दोलन हुनेछ। हाम्रो अहिले प्रदेशमा पनि एकजना सांसद हुनुहुन्छ र हामी निकै अब अहिले द्रुततर गतिमा अगाडि बढिरहेछौँ। हाम्रो राष्ट्रिय कार्यक्रमहरू पनि देख्नुभयो। अब कुनै जमानामा लिम्बानमा मात्रै लडिराखेको यहाँले देख्नुहुन्थ्यो, अब अहिले त्यो स्थिति छैन। उहाँले शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनमा रहेकाले अब पनि सोही खालको आन्दोलन नै अगाडि बढ्ने बताउनु भयो। उहाँले यसैसम्म लिम्बुवानमा मात्रै लडिरहेको देख्नु भए पनि अहिले त्यो स्थिति नभई सबै क्षेत्रमा लडिरहेको बताउनु भयो। लिम्बुवानदेखि खसानसम्मको आन्दोलनमा होमिएको बताउनु भयो। तेस्रो महाधिवेशनको क्रममा लिम्बुवान प्रान्तको समिति गठनसँगै दलित मुक्तिको पनि कार्यक्रम हुने जनाइएको छ। मङ्सिर 25-26 र 27 गतिसम्म धरानमा महाधिवेशन गर्न लागि हो। कृति समाचारमा अब विज्ञापनको पालो। सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली धरान पब्लिकको तल्लो लाइन। रङ्गडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु त्यही रङ्गडेको घरमा? अरे वाह, बजरको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक स्कुटर र थुप्रै मोबाइल फोनहरू साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड, थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यु इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली धरान 9 गौतम पथ गीता मन्दिर अगाडि पश्चिम लाइनभित्र। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरीको इटहरी उपमहानगरपालिका 16 लायन्स चोकमा ट्रकको ठक्करबाट 2 जनाको ज्यान गएको छ। ना 6X5681 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको कुप 20 67-47 नम्बरको स्कुटीलाई ठक्कर दिँदा 2 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा इनरवा नगरपालिका 2 25 सुशान्त भट्टराई र सङ्खुवा सभा चिचिला गाउँपालिका 2 20 विभीषण विक रहेको प्रहरीले जनाएको छ। ट्रकको ठक्करबाट 2 गम्भीर घाइते बनेका थिए। दुवैलाई उपचारका लागि न्यूरो अस्पताल विराटनगर लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रकका चालक मनहरी नगरपालिका 9 31 अर्जुन गिरीलाई इलाका प्रहरी कार्यालय पकलेले नियन्त्रणमा लिएको छ।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरी अन्तर्गत धरान नगर समिति चयन गरिएको छ। आज भेटिटारमा सम्पन्न शुभकामना आदान प्रदान तथा धरान नगर भेलाले हिसानका जिल्ला उपाध्यक्षको संयोजकत्वमा नगर समिति गठन गरेको हो। समितिको सह संयोजकमा लोकेन्द्र श्रेष्ठ, सचिवमा सन्तोष कोइराला, सह सचिवमा अनिल श्रेष्ठ र कोषाध्यक्षमा पुष्प चेमजोङ चयन भए। यसै गरी सदस्यमा सञ्जीव पान्तवा सहित एकजनालाई मनोनित गरिने हिसान सुनसरीका अध्यक्ष मुकुन्द घिमिरेले बताउनु भयो। शुभकामना आदान प्रदान कार्यक्रममा कवि अनिल पौडेलले कविता सुनाउनु भएको थियो भने सल्लाहकार लेखनाथ घिमिरेले हिसानले विद्यार्थीको भावना बुझेर अध्ययन अध्यापनमा पनि ध्यान दिनुपर्ने बताउनु भयो। नेपाल मगर संघ धरानले आफ्नो संगठन विस्तार गर्ने क्रममा धरान 17 वडा समितिको संगठन गठन गरिएको छ। आज सम्पन्न पञ्चकन्या माविमा सम्पन्न भेलाले इन्द्रबहादुर थापा मगरको अध्यक्षतामा 7 सदस्यीय वडा समिति गठन गरेको हो। समितिको सचिवमा विजय थापा मगर, कोषाध्यक्षमा सुषमा थापा मगर चयन भएका छन्। यसै गरी सदस्यहरूमा पुष्पा बुर्जा मगर, चम्फा मगर, रूपन मगर र गीता थापा मगर रहेका छन्। नवगठित समितिका पदाधिकारी एवं सदस्यहरूलाई संघका धरान नगर अध्यक्ष चित्रराज थापा मगरले शपथ ग्रहण गराउनु भएको हो। कार्यक्रममा धरान नगर अध्यक्ष एवं वर्तमान सल्लाहकार नरकुमार मगराती मगर, संघका सुनसरी जिल्ला सदस्य दिपा दरलामी मगर लगायतको उपस्थिति रहेको थियो। धनकुटा नगरपालिका दुई भिरगाउँको श्रीमान टङ्क माध्यमिक विद्यालयमा पूर्व विद्यार्थी समाज गठन भएको छ। 2011 सालमा स्थापित टङ्क माविका पूर्व विद्यार्थीहरूको भर्चुअल मार्फत भएको भेलाले 13 सदस्यीय पूर्व विद्यार्थी समाज गठन गरेको हो। राजेन्द्र गुरागाईको संयोजकत्वमा 13 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यहरूमा सुनिल दाहाल, कर्क निरौला, खगेन्द्र लामिछाने, लक्ष्मण दाहाल, उदय बराल, सीमा बस्नेत, रत्न राणा, सृजना लामिछाने, कृति खड्का, ईश्वर थापा र कमला तामाङ रहेका छन्। समितिको सदस्य सचिवमा विद्यालयका प्रधानाध्यापक नरबहादुर विश्वकर्मा रहनु भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। आजदेखि बडा दशैं सुरु, देशभरका शक्तिपीठ तथा घर घरमा घटस्थापना राखियो। धनकुटामा नक्कली नोटको कारोबार गर्ने 6 सार्वजनिक, पक्राउ परेका बाटो बरामद, नक्कली नोट पनि सार्वजनिक। हिन्दू धर्मावलम्बीहरूको चाड बडा दशैंको अवसरमा प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यद्वारा शुभकामना, सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने भनाई। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 3 संघीय राष्ट्रिय महाधिवेशन धरानमा हुने, पहिचानको आन्दोलन गर्दै आएको अध्यक्ष कुमार लिङ्गदेनको भनाई। सुनसरीको इटहरी उपमहानगरपालिका स्वर लायन्स चोकमा ट्रकको ठक्करबाट 2 मृत्यु, मृत्यु हुनेमा स्कुटी चालक इनरवाका सुशान्त भट्टराई र सवार शङ्खुवा सभाका विभीषण विक। हिसान सुनसरी अन्तर्गत धरान नगर समिति चयन, नगर भेलाले हिसानका जिल्ला उपाध्यक्षको संयोजकत्वमा 7 सदस्यीय समिति गठन। र नेपाल मगर संघ धरानले आफ्नो संगठन विस्तार गर्ने क्रममा धरान 17 वडा समिति गठन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।